मंगलबार विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाइएको छ। सन् 1993 संयुक्त राष्ट्र संघले विश्व प्रेस स्वतन्त्रता दिवसको घोषणा गरेसँगै त्यसैता हरेक वर्ष युनेस्को आह्वानमा प्रत्येक वर्षको मे 3 मा विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको हो। नेपालमा पनि सन् 1996 देखि यो दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आइएको छ। तर देशभर दिवस मनाइरहँदा अहिले पनि पत्रकार र संचार माध्यमहरू स्वतन्त्र हुन भने नसकेको संचारकर्मीहरूको गुनासो छ। प्रेसमाथि राज्यबाट हुने दमन अझै पनि कायम रहेको र यस वर्षभरि 272 जना पत्रकार पीडित भएको महासंघको तथ्याङ्क छ, जसमा 33 जना महिला रहेको महासंघले जनाएको छ। यसरी पत्रकारलाई राज्यले पीडित पार्दा प्रेस र संचारकर्मीमाथि हस्तक्षेप भएको नेपाल पत्रकार महासंघले यसको विरोध गरेको छ। आज मात्रै प्रेस स्वतन्त्रता दिवसका दिन पत्रकार महासंघले एउटा तथ्याङ्क सार्वजनिक गर्यो। हामीले वर्षेनी वर्षभरिको अवस्थाको एनालाइसिस गरेर तथ्याङ्क सार्वजनिक गर्छौँ। यो वर्ष मात्रै तपाईँको 75 प्रेस स्वतन्त्रता उल्लङ्घनका घटनाहरू भएका छन्, जसबाट 272 जना पत्रकार साथीहरू पीडित हुनुभएको छ। त्यसमध्ये 33 जना त महिला साथीहरू हुनुहुन्छ। 3 सञ्चार संस्थाहरूले क्षति बेहोर्न परेको छ, धरपकड भएको छ, धम्की दिइएको छ, पत्रकारहरूलाई गिरफ्तारीमा पर्नु भएको छ। यो तथ्याङ्कले पनि हामी सन्तोष गर्न सक्ने ठाउँमा देखिँदैनौँ। त्यसले गर्दाखेरि राज्यले निर्माण गर्ने कानुन कोलाई पनि हामीले सजिलरी चाहे तपाईँको स्वीकार्न सक्ने अवस्था देखिँदैन। त्यसले पनि हामीलाई प्रेस स्वतन्त्रताको पालना गर्ने सन्दर्भमा समस्या देखिन्छ भने घटनाहरू पनि प्रेसलाई माथि आक्रमण गर्ने घटनाहरूको सङ्ख्या पनि घटेको देखिँदैन। यसले गर्दाखेरि हामी सन्तोष गर्ने ठाउँमा छौँ भन्न सकिँदैन। सञ्चार माध्यम स्वतन्त्र हुनुपर्छ। पत्रकारले समाचार लेख्दा उसमाथि कसैको दबाब र प्रभाव रहनु हुँदैन। पत्रकारले समाचार लेख्दा उसमाथि कसैको दबाब र प्रभाव रहनु हुँदैन। तर राणाकालमा झैँ शाहकाल लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुगेको मुलुकमा अझै पनि प्रेसमाथिको ज्यादती घटेको छैन। तर राणाकालमा झैँ शाहकाल लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुगेको मुलुकमा अझै पनि प्रेसमाथिको ज्यादती घटेको छैन। राज्यले पत्रकार र प्रेस लक्षित मुद्दा लगाउने र आफू अनुकूलको समाचारमा मात्र रमाउने नियति अझैसम्म कायमै रहेको संचारकर्मीहरूको गुनासो छ। तर यसो हुनुमा राज्यसँगै केही सीमित पत्रकार पनि दोषी रहेको संचारकर्मीहरू बताउँछन्। नेपालको पत्रकारिता स्वस्थ, स्वच्छ र मर्यादित हुनुपर्छ। यो स्वस्थ र मर्यादित पत्रकारिताबाट नै हाम्रो नेपालको प्रेसको गरिमा इज्जत बढ्छ। हामीले हाम्रा समाचारले कसैको पनि मान प्रतिष्ठामा चाहिँ आघात पुग्नु हुँदैन, कसैलाई पनि मर्का पर्नु हुँदैन। तथ्य परक हामीले समाचार लेख्नुपर्छ, हामीले चाहिँ नि यथार्थपरक समाचार लेख्नुपर्छ। के समाचार लेख्न हुन्छ र के समाचार लेख्नुहुन्न भन्ने कुरा स्वयं पत्रकारले बुझ्नुपर्छ। अहिले जसरी चाहिँ नि हाम्रो चाहिँ समाजमा पत्रकारिताको विकास भइरहेको छ, जसरी साथीहरू आउनु भएको छ, सबै साथीहरूलाई स्वागत गर्न चाहन्छौँ। तर नेपालको कानुन, नेपालको चाहिँ नि सीमा, हाम्रो चाहिँ के हो यो परिधि, यी सबै कुरा पनि बुझ्न जरुरी छ। नेपालमा भएका ठुला ठुला आन्दोलन र परिवर्तनका साक्षी बनेका प्रेस अहिले छापाबाट विद्युतीय हुँदै डिजिटलसम्म आइपुगेको छ। यस्तोमा हरेकको हात हातमै सजिलै सूचना समाचार पुग्दछ। तर यस्तो अवस्थासम्म आइपुग्दा ज्यान गुमाएर सङ्घर्ष गर्ने पत्रकार र प्रेसको भूमिकालाई सरकारले अवमूल्यन गरेको सरकारवालाहरू बताउँछन्। तर यस्तो अवस्थासम्म आइपुग्दा ज्यान गुमाएर सङ्घर्ष गर्ने पत्रकार र प्रेसको भूमिकालाई सरकारले अवमूल्यन गरेको सरकारवालाहरू बताउँछन्। राज्यको उपेक्षा र दबावका कारण अझै पत्रकार स्वतन्त्र नभएको पत्रकार महासङ्घको आरोप छ। हाम्रो संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिएको छ र हामी त्यो पूर्ण प्रेस स्वतन्त्रता सहितको संविधान बन्दै गर्दा अब बन्ने सबै कानुनहरूले प्रेस स्वतन्त्रतालाई सम्पूर्ण रूपमा सम्मान गर्छन् भनेर हर्षविभोर भएका थियौँ। तर अभ्यासमा जाँदै गर्दाखेरि अहिले हामी प्रेस स्वतन्त्रताको सन्दर्भमा हामी सही ठाउँमा छौँ र हामी सन्तोष गर्न सक्ने ठाउँमा छौँ भन्न सकिने अवस्था छैन। यसमा दुईवटा तथ्यले हामीलाई चाहिँ यो हामीलाई सन्तोष गर्न दिइराखेको छैन। एउटा तथ्य, राज्य जसले प्रेससित सम्बन्धित कानुनहरू बनाउने सन्दर्भमा जुन ड्राफ्टहरू गरेको छ, ती ड्राफ्टहरूको अध्ययन गर्दाखेरि कतिपय प्रावधानहरूले हाम्रो प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्न चाहेको देखिन्छ। पत्रकारहरूलाई दण्डित गर्ने, कारवाही गर्ने, यो लेखेर त्यो लेख्नु भनेर चाहिँ
चाहिँ तपाईको आदेश गर्न सक्ने ढंगका संरचना निर्माण गर्ने ढंगका ड्राफ्टहरु छन् त्यसले गर्दा हामी राज्यको कानून बनाउने सन्दर्भमा पनि प्रेस स्वतन्त्रता मैत्री कानून बन्छ भने ढुक्क हुने अवस्था छैन हुन त कतिपयले पत्रकारिता र स्वतन्त्रताको नाममा भ्रमात्मक समाचार लेख्ने क्रम नबढेको भने होइन तर विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाइदा नेपालमा भने प्रेस अझै स्वतन्त्र नभएको धेरैको गुनासो छ त्यसैले प्रेस र पत्रकारिता स्वतन्त्र हुन आवश्यक छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुगालम साल काठमाडौँ